आइसिसी एक दिवसीय विश्वकपमा दक्षिण अफ्रिकाले शानदार ब्याटिङ र बलिङ प्रदर्शनको सहयोगमा बङ्गलादेश विरुद्ध एक सय उनापचास रनको सहज जित निकालेको छ मङ्गलबार वाङखेडे रङ्गशालामा दक्षिण अफ्रिकाले प्रस्तुत गरेको तिन सय तिरासी रनको लक्ष्य पछ्याएको बङ्गलादेशले छयालिस दशमलव चार ओभरमा सबै विकेट गुमाएर दुई सय तेत्तिस रन बनाउन सक्यो बङ्गलादेशका महम्मुद्लाले एक सय रन बनाए पनि टिमको हार टार्न सकेनन् लिटोन दासले बाइस नसुम अहमेदले उन्नाइस हसन महमुदले पन्ध्र रन जोडे त्यसअघि टस जितेर ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित पचास ओभरमा पाँच विकेट गुमाएर तिन सय बयासी रनको योगफल बनाएको थियो दक्षिण अफ्रिकाका क्विन्टन डी एक सय चौहत्तर रन बनाएका थिए त्यसबाहेक हेनरिक क्लासेनले नब्बे र कप्तान आइडेन मार्करमले साठी रनको योगदान गरेका थिए जितसँगै पाँच खेलबाट आठ अङ्क जोडेको दक्षिण अफ्रिका दोस्रो स्थानमा उक्लिएको छ उसले सेमिफाइनल सम्भावना मजबुत बनाएको छ समान अङ्कको न्युजिल्यान्ड तेस्रो स्थानमा झरेको छ समान खेलबाट सत प्रतिशत जित निकाल्दै भारत शीर्ष स्थानमा छ दुई अङ्क जोडेको बङ्गलादेश भने तालिकाको पुछारमा छ विश्वकप क्रिकेटमा आज अस्ट्रेलिया र नेदरल्यान्ड्स बीच खेल हुँदैछ खेल दिउँसो सभा दुई बजे भारतको दिल्ली स्थित अरूण जेटली स्टेडियममा हुनेछ आजको खेलमा अस्ट्रेलिया तेस्रो जितको खोजीमा रहँदा नेदरल्यान्ड्स दोस्रो जित निकाल्ने प्रयासमा हुनेछ जारी विश्वकपमा दुवै टोलीले आज पाँचौँ खेल खेल्दैछन् -खेल अहिलेसम्मका चार खेलमा अस्ट्रेलियाले दुईमा जित र दुईमा हार बिहोरेको छ भने नेदरल्यान्ड्सले तिनमा हार र एकमा जित निकालेको छ यी दुई टोली बीच हालसम्म सन् दुई र दुई हजार सातमा खेल भएको छ दुवैमा अस्ट्रेलियाले जित निकालेको छ अस्ट्रेलिया ले पछिल्लो पाँच एक दिवसीय अन्तर्राष्ट्रिय मध्ये तिनमा अस्ट्रेलियाले पछिल्लो पाँच एक दिवसीय अन्तर्राष्ट्रिय मध्ये तीन खेलमा जित र दुई खेलमा हार बिहोरेको छ यता नेदरल्यान्ड्सले पछिल्ला पाँच मध्ये चार खेलमा हार बिहोरेको छ भने एक खेल मात्र जितेको छ